ओलीजीहरू चाहिँ सङ्कटमा हुनुहुन्न भन्ने नठान्नु होला। सरकारबाट फालिएर सडकमा पछारिएको हो, ज्ञानेन्द्र जस्तो भयो भने के हुन्छ? अनि त्यसको पछि कोही मान्छे लाग्छ? पार्टी पनि इन्ट्याक्ट भए छैन, सत्ताबाट पनि फालियो भने के हुन्छ? हामी जे गर्दैछौँ एउटा ठुलो बाढीमा हामी बग्दैछौँ, हामी सबै सिद्धिन पनि सक्छौँ। नेपाली नेताहरू आफ्नो विवेकले चल्दैनन् होइन, कसैले मिलाइदिनु पर्ने, त्यसमा छिमेकीको पनि हात छ भनिन्छ कि तपाईँहरू साँच्चै नै फस्नु भएको हो, आफ्नो विवेकले चल्नु भएको छैन। अहिले चाहिँ लगभग 1-2 दिन यता भए चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ माधव नेपाल बिनाको एकता चाहिरहनु भएको छ भन्ने छ, त्यसै अनुसार तपाईँ लगायत गोकर्णविष्ट नेताहरू लागिरहनु भएको छ भन्ने छ होइन। खासमा के प्रधानमन्त्री ओली माधव नेपाल बिनाको एकता चाहनुहुन्छ? माधव नेपाललाई एक्ल्याएर तपाईँहरूलाई आफ्नो ठाउँमा राख्न चाहनुहुन्छ? नक्सादेखि निर्माणसम्म भवानी ग्रुप कन्स्ट्रक्सन। यहाँलाई स्वागत छ नेपाल दृश्यको यो भिडियो पोर्टलमा। हस्, धन्यवाद। पछिल्लो समय 2-4 दिन यता यहाँ एकदमै धेरै दौडधुपमा हुनुहुन्छ, खासमा के छ प्रगति? यो होइन, भेट पनि त्यस्तो धेरै तपाईँले भने जस्तो दौडधुप धेरै भएको छैन। धेरै आजकल फोनफानमै कुरा हुन्छ। अब लकडाउन पनि छ, त्यसमा त्यस्तो धेरै छैन। हामीले 2 चोटि भेट गऱ्यौँ। भेटेको कुरा गर्नुहुन्छ भने जम्मै, बाँकी त फोनफानमै कुरा हुने हो। मूल कुरा चाहिँ के भने नेकपा एमाले एउटा सङ्कटमा छ। तपाईँले ठिकै भन्नुभयो, हामी एउटा यस्तो क्रसरोडमा छौँ कि यो विभाजित हुन्छ कि करिब यसो हेर्दा विभाजित भइसकेको जस्तो पनि लाग्ने। नेकपा त विभाजित नै भइसक्यो, अब एमाले चाहिँ के हुन्छ भन्ने एउटा स्थितिको बिचमा एकता हुन्छ कि फुट्छ कि, यो एउटा गम्भीर प्रश्न सबै आम नेकपा एमालेका समर्थक शुभेच्छुकमाथि मात्र होइन कि नेपाली राजनीतिको अहिलेको मुख्य चासोको विषय छ। र यो राजनीतिक दल एउटा पार्टी बन्ने, एउटा पार्टी फुट्ने घटना हेर्दाखेरि यो कुनै त्यति मतलबको विषय नहुन पनि सक्छ, तर त्यो त्यति मात्र होइन। यो राजनीतिक दल चाहिँ बन्ने र चाहिँ फुट्ने कुराको एउटा गम्भीर चाहिँ असर चाहिँ हुने गर्छ राष्ट्रिय राजनीतिमा। जस्तो मान्नुहोस्, कतिपय बेलामा चाहिँ पार्टीहरू फुट्यो भने देशै फुट्छ। तपाईँ हेर्नु सक्नुहुन्छ सोभियत सङ्घमा चाहिँ जब पछिल्लो समय गोर्बाचेव पावरमा आएर एल्सिनहरू चाहिँ के भनेदेखि यो सोभियत सङ्घ विभाजन गर्न लागे, त्यो रुसी कम्युनिस्ट पार्टी, रुसको भन्न सोभियत सङ्घको कम्युनिस्ट पार्टीभित्रको झगडा चाहिँ बढ्दै गएपछि जब सोभियत कम्युनिस्ट पार्टी कोल्याप्स भयो, देशै पनि कोल्याप्स भएर 15वटा देश बने। त्यसमा यो पार्टीहरूले त राष्ट्रिय राजनीतिको राष्ट्रिय शक्ति प्रदर्शन नेतृत्व गरिरहेका हुन्छन्। निश्चित आधारशिलामा त्यो पार्टी स्थापित हुन्छ र त्यसले सर्टेन कुराको सामर्थ्य बोकेको हुन्छ, त्यसले सर्टेन विचार बोकेको हुन्छ, सर्टेन समुदाय जनताको एउटा हिस्सालाई चाहिँ के भनेदेखि ओगटेको हुन्छ र नेतृत्व प्रदान गरिरहेको हुन्छ। त्यो विभाजित हुँदाखेरिमा जनताको शक्ति, जनताको त्यो दृष्टिकोण, जनताको भावना, जनताको सोचमा विभाजन आउँछ होइन, जनताको तागतमा विभाजन आउँछ। र त्यस हुनाले यो सामान्य कुरा मात्रै होइन। नेपालको कन्टेक्स्टमा यसो हेर्नुहुन्छ भने नेपालको एउटा विशिष्ट एउटा चाहिँ परिस्थिति थियो। पृथ्वीनारायणले राज्यको एकीकरण गरिसकेपछि जुन किसिमको सत्ता चाहिँ इस्टाब्लिसमेन्ट स्थापित भयो, त्यो अगाडि बढ्दै गएपछि राणा गयो, राजा पञ्चायत गयो, 46 सालमा आइसकेपछि त्यो इस्टाब्लिसमेन्ट, त्यो सत्ताको आधार अथवा त्यो शक्ति चाहिँ कसमा ट्रान्सफर भयो भन्दा देशमा उदय भएका 2टा ठुला पार्टीहरूमा गयो। त्यो एकातर्फ नेपाली काङ्ग्रेस, अर्कोतर्फ नेकपा एमाले। त्यो पावर चाहिँ कहाँ ट्रान्सफर भयो? त्यहाँ गयो। यदि यी 2टा पार्टी विभाजित भयो भने यो बिचमा माओवादी जनयुद्ध भनेर माओवादी आयो, त्यसले आफ्नो शक्तिलाई, सामर्थ्यलाई देशलाई नयाँ हिसाबले चाहिँ युनिफाइड गर्नको लागि उसले केही मुद्दा उठायो, तर त्यो मुद्दालाई उसले जुन ढङ्गले नेतृत्व प्रदान गर्न सक्ने पर्थ्यो, गर्न सकेन। घटनालाई हेर्नुहुन्छ भने अघिल्लोचोटि जतिखेर 64मा संविधान सभा गठन भयो, त्यो बेलामा माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरेर आएको थियो। अन्तिममा चाहिँ संविधानको चाहिँ करिब 4 वर्ष पुगेपछि एउटा सहमतिमा के पुगेको थियो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र संसदबाट चुनेको प्रधानमन्त्रीमा एउटा सम्झौता हुन खोज्दै थियो। करिब निष्कर्षमा पुग्दै थियो। तर माओवादीमा के चाहिँ त्यो माओवादी नेतृत्वमा स्वयं प्रचण्डमा
यो परिवर्तनको सीमा के हो, मेरो शक्तिको सामर्थ्य के हो, भोलि के हुन्छ भन्ने कुराको जजमेन्ट गर्ने क्षमता नहुँदाखेरिमा उनले त्यो सानो सानो झगडामा चाहिँ त्यो संविधान सभा विघटित भयो। उनले उठाएका मुद्दाहरू पनि उनले त्यसलाई डिफ्रेन्सेस राखेर पनि त्यो कुरा ल्याएको भए नेपाली राजनीतिमा त्यसले ल्याउने प्रभाव अर्कै हुन्थ्यो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको प्रणाली अहिले थियो भने के हुन्थ्यो होला, या संसदबाट निर्वाचित भएको चाहिँ प्रधानमन्त्रीको प्रणाली भएको भए अहिलेको नेपाली राजनीतिलाई त्यसले के प्रभाव पार्थ्यो होला, त्यो त हुन सकेन। त्यस हुनाले जब 70 को चुनावमा गयो उसको हैसियत घट्यो, उसले त्यसमा डिक्टेट गर्न सकेन, राजनीति केमा सीमित भयो, संसदीय राजनीतिमा। त्यस हुनाले अहिलेको नेपाली राजनीतिको यो वाहक भनेका चाहिँ दुईटा शक्ति हुन्, मूलतः नेपाली काङ्ग्रेस र नेकपा एमाले। बुझ्नु भएन? किन माओवादीले जस्तो त्यहाँनिर तपाईँलाई म अलिकति जोड्न चाहन्छु। मदन भण्डारीले चाहिँ 2046 सालको परिवर्तन पश्चात संविधान आयोग बन्यो। संविधान आयोग बनिरहेको बेलामा हाम्रो पार्टीभित्र र अरू वामपन्थीहरू कम्युनिस्टहरूको बिचमा पनि राजतन्त्र फाल्नुपर्छ, नभए संविधान चाहिँ बन्न दिनु हुँदैन भन्ने धारणा थियो। मदन भण्डारीले के भन्नु भने अहिलेको विश्व परिस्थिति र नेपाली परिवेशमा यो सम्भावना छैन। त्यस हुनाले नोट अफ डिसेन्ट लेखेर पनि भिन्न मत राखेर पनि यो चाहिँ संवैधानिक राजतन्त्र र संसद, शक्तिशाली संसद भएको जो व्यवस्था छ यो व्यवस्थालाई स्वीकार्नु अहिलेको हाम्रो बाध्यता हो र आवश्यकता हो, दुइटै हो। यदि यसमा हामीले चाहिँ अलमल गऱ्यौँ भनेदेखि यो प्राप्त भएको उपलब्धि पनि गुम्छ। उहाँमा एकदमै दृढता र प्रष्टता थियो। यो दृढता र यो प्रष्टता प्रचण्डजीमा रहेनछ, जुन कारणले गर्दा 64 को संविधानले जानेर ल्यान्ड गर्न खोज्दै थियो त्यो काम उहाँले गराउन सक्नु भएन। उहाँ आफै अलमलमा पर्नुभयो। लडाकुहरूसँग भेट्यो भने जनयुद्ध गर्छु फेरि निरन्तर भन्ने, अरू मान्छे कहाँ पुग्यो भने हामी चाहिँ निर्वाचनबाट शक्ति आर्जन गरेर शासन व्यवस्थालाई ह्यान्डल गर्छु भन्ने, यो जुन दुईटा अलमल थियो मदन भण्डारीमा यो अलमल थिएन। अब हामीले हिजोको सशस्त्र सङ्घर्षको कुरालाई छोड्यौँ, अहिले शान्तिपूर्ण आन्दोलन हो, प्रतिस्पर्धाबाट जाने हो। यसमा कुनै अलमल राख्नु हुँदैन, भ्रम पनि पर्नु हुँदैन। यसमा चाहिँ कमजोर गऱ्यौँ अब दक्षिणपन्थी बाटो लाग्यौँ भएर अलमलिनु हुँदैन। यही मात्रै हो अहिलेको बाटो, उहाँमा क्ल्यारिटी थियो। तर त्यो कुरा चाहिँ प्रचण्डजीमा रहेन, जसको कारणले गर्दा यता गर्दा केही पार्टीभित्रका केही मान्छे फेरि युद्ध गर्नुपर्छ भने हो भनेर टाउको हल्लाउने, अर्को थरी गए चाहिँ होइन यो सम्भावना छैन भन्यो भने त्यही टाउको हल्लाउने, जुन कारणले संविधान बनाउने सन्दर्भमा पनि उहाँको त्यही अलमल, त्यही अस्पष्टता, त्यो निर्णय गर्ने क्षमता नहुँदाखेरिमा पहिलो संविधान सभा जसले जे कुरा दिन खोज्दै थियो त्यो कुरा अन्त्य भयो। त्यो सायद भएको थियो भने नेपालको राजनीतिको कोर्स केही भिन्न हुन्थ्यो, आजको कोर्सभन्दा अलि फरक हुन्थ्यो। त्यसो भए म यहाँ के भन्न चाहन्छु भने आजको नेपाली राजनीतिको मूल सम्भाग शक्ति भनेका यी दुईटा शक्ति हुन्, यतातिर कङ्ग्रेस, अर्कोतिर नेकपा एमाले। यी दुईटा शक्तिहरू कमजोर भयो भने के हुन्छ त भन्दा मैले के देख्छु भने नेपालको संविधान पनि कोल्याप्स हुने, यही संविधान नेपालको राष्ट्रियतामाथि पनि नयाँ चुनौती खडा हुने यो सम्भावना छ। त्यस हुनाले पनि यो सबै परिदृश्यलाई ध्यानमा राखेर हामीले पार्टीको एकतालाई जोगाउँ, पार्टीको एकता जोगाउँ। यसले चाहिँ मात्रै हाम्रो चाहिँ यो संसद गइसक्यो, अब संविधान जान्छ भनिरहेछन्, चुनाव भएन, मान्नुहोस् अहिलेको स्थितिमा चुनाव हुन सकेन, हुने स्थिति पनि छैन। त्यो भयो भने के हुन्छ? 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। 6 महिनामा चुनाव भएन भने त्यो मिति सार्न सक्ने कुनै संविधानले प्रधानमन्त्रीलाई त्यो अधिकार दिँदैन काम चलाउ सरकारलाई। त्यो स्थिति भयो भने के हुन्छ? त्यो सरकार हट्छ, हटाउँछन् कसरी हट्छ त्यो त पछिको कुरा होला। तर त्यसले के गर्छ भन्दा अनि अर्को बाटोबाट चाहिँ प्रधानमन्त्री हट्ने स्थिति भयो भने अनि के हुन्छ भन्दा संविधानै जाने, नयाँ परिवेश प्रकट हुने, हिजोका उपलब्धिहरू समाप्त हुने। यो कारणले गर्दा मैले चाहिँ के भने यो सबै कुरा परिदृश्यलाई एनालिसिस गरेपछि कतिपय साथीभाइहरू चाहिँ विभाजन गरौँ अहिले आवश्यक छ हैन। पार्टीभित्र यत्रो हेला होचो भयो, दमन भयो, दबाब भयो, कति चाहिँ के भने हामी चाहिँ क्रान्तिमै लागेको स्वतन्त्रताको लागि हो, आत्मनिर्णयको लागि हो हैन, आत्मस्वाभिमानको लागि हो भन्ने एकदमै चर्को भावना अहिले पनि विद्यमान छ। तपाईँलाई प्रष्ट भनौँ, तर यसको बावजुद पनि त्यो भावनालाई हामी रेस्पेक्टै गर्छौँ, किनभने यो एउटा परिस्थितिजन्य कुरा पनि हो। पार्टीभित्रको जो परिस्थिति छ त्यो परिस्थितिले जन्माएको कुरा हो। तर यो भन्दा पनि एउटा सुझबुझ राख्दाखेरिमा चाहिँ यो युनिटीलाई जोगाउन सक्दाखेरिमा चाहिँ
सरकारबाट हामी कोही चाहिँ हट्ला नहट्ला, तर हिजोको उपलब्धिहरूलाई चाहिँ एउटा इन्ट्याक्ट अर्गनाइज्ड पार्टी भयो भनेदेखि होइन, कङ्ग्रेस होला, एमाले होला, माओवादी होला, अरू पार्टीहरूसँग इन्ट्याक्ट भएर एउटा चाहिँ हिजोका उपलब्धिहरूलाई जोगाउन सक्छौँ र देशलाई एउटा कमसेकम पनि अप्ठ्यारोतिर फेरि जान नदिने एउटा हामीले चाहिँ त्यसमा एउटा ब्यारिकेड, एउटा चाहिँ पर्खाल खडा गरेर चाहिँ सबै शक्ति एक भएर चाहिँ हिजोका उपलब्धि जोगाउन सकिएला र देशमा थप एउटा सङ्कट नआओस् भनेर यो एकताको प्रयास हामीले गरेका हौँ। अब यो एकताको प्रयास पनि सजिलो छैन, किन भन्दा हाम्रा चाहिँ दुई थरीको बिचमा एउटा दूरी धेरै पर पुगेको छ। तर हामीले एउटा बेसिक कुरा के उठाएका छौँ भने सर्वोच्च अदालतले फागुन 23 गते एउटा फैसला के गरिदियो भन्दा, जो फैसलाप्रति मेरा अलगै टिप्पणी होलान्, अरूका अलगै टिप्पणी होलान् होइन, बिस्तारै आउँछ हजुरलाई। त्यसो हुनाले त्यो आधारमै 75 जेठ 2 लाई बटम लाइन बनाएर पार्टी एकता गरौँ। त्यसो भयो भने हाम्रो एकताका आधार चाहिँ तयार हुन्छन् र त्यसमा एक्सेप्ट गर्ने बित्तिकै होला त्यसभित्र पनि कतिपय अन्तर्विरोधहरू समस्याहरू पैदा होलान्, त्यो हामी एउटा कार्यदल बनाएर वा कुनै पार्टीका विशेष निर्णयहरूद्वारा हामी त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ। अहिले त्यो प्रक्रियालाई पनि जारी राखौँ भन्ने ढङ्गले यो जारी छ। हजुर, यहाँले जुन यति लामो पृष्ठभूमि भन्नुभयो, जुन नेकपा एमाले र कङ्ग्रेसको जुन अहिले मूलधारको पार्टी नै यिनै हुन् देखि प्रचण्डकोदेखि अहिलेको जुन यति लामो ब्याकग्राउन्ड भन्नुभयो होइन, एउटा पार्टी नफुटोस् भन्ने चिन्ता व्यक्त सहित तपाईँ लगायत दोस्रो तहका नेताहरू लागिरहनु भएको छ। जुन कार्यदल पनि बिचमा बनेको थियो, यहाँले चाहिँ यो भेटघाट चाहिँ कार्यदलको हैसियतले गरिरहनु भएको छ कि के को हैसियतले गरिरहनु भएको छ? दुइटै छ। यो अहिले त के छ भने म व्यक्तिगत हिसाबले या केही व्यक्तिहरूको हिसाबले पनि हामीले कुराकानी जारी हुन्छ, किनभने बिहाइन्ड द सिन हुने कुरा के हो भने त्यो माइनट गरेर भएको मिटिङ त होइन। माइनट भने त औपचारिक बैठकबाट हुन्छ, कार्यदल भनेको कार्यदलको तर्फबाट गर्दा औपचारिक मिटिङ माइनट सबै हुन्छ, उपस्थिति जनाइन्छ। यो सबै उपस्थिति जनाउने गरी आदि इत्यादि भएका कुराहरू होइन भनेपछि यो अनौपचारिक हो। अनौपचारिक हुँदाखेरिमा पनि एकातर्फ हिजो हामी कार्यदलमा पनि थियौँ, या कार्यदल बन्नुभन्दा अगाडि पनि यो प्रक्रियामा कार्यदल कसरी बनाउने के गर्ने भन्ने छलफलमै थियौँ हामी पहिलेदेखि होइन। त्यसो हुनाले तपाईँले दुइटै कुरा भन्न सक्नुहुन्छ, हिजो कार्यदलमा रहेको सदस्यको हिसाबले या कार्यदल बन्नुभन्दा अगाडिदेखिका प्रयासको हिसाबले या विभिन्न व्यक्तिहरूसँग कुरा गर्न सक्ने, कुरा हुन सक्ने अवस्थाको कारणले सबैले त्यही कुरा हुँदैन नि। सबै व्यक्तिहरूसँग एउटै चाहिँ सामर्थ्य, एउटै अवस्था हुँदैन। त्यो ममा रहेको कुरा अर्कोमा हुँदैन होला, अर्कोमा रहेको कुरा अर्कोमा हुँदैन होला। त्यो सबै कारणले यी विभिन्न उसमा उभिएरै मैले चाहिँ के भने बातचित गरिरहेको छु। किन भन्दा कार्यदलको अफिसियल रूपमा होइन, औपचारिक कार्यदलको रूपमा होइन। किन भन्दा मैले भनिहालेँ अफिसियल बस्दाखेरिमा त माइनट हुन्छ, उपस्थिति जनाइन्छ, निर्णय हुन्छ, ती सबै कुरा हुन्छन्। यो अनअफिसियल कुरा नै हो, अनौपचारिक कुरा नै हो। कार्यदल जीवितै छ अनि कार्यदल त औपचारिक रूपले कसैले भङ्ग गरेका छैन नि। यद्यपि नयाँ चुनौतीहरू आएका छन्। कार्यदलको चाहिँ सदस्यमाथि कारबाही भएको छ होइन, पार्टी सदस्यबाट निकालेको छ। हामी पनि स्पष्टीकरण चाहिँ हामीलाई पनि पठाइएको छ, हामी अरू सदस्यहरूलाई पनि। भनेपछि कार्यदल छैन भन्दा उतातिर पनि कार्यदल भङ्ग भएको छैन होइन। अर्को पक्ष खास गरी ओली कमेडको समूहमा रहेको नेकपा एमालेको तर्फबाट भनेर उहाँले जो गरिरहनु, हामी पनि दुइटै नेकपा एमाले हौँ, तर अर्को साइडबाट चाहिँ ओली पक्षबाट पनि कार्यदलमा रहेको मान्छेहरूलाई ती अहिले पनि छन् अथवा कार्यदल विघटित भयो भनेर औपचारिक छैन, यताबाट पनि हामीले त्यो विघटित भयो भनेको छैनौँ भनेपछि त्यो पनि विद्यमान छ। यद्यपि कहिलेकाहीँ के हुन्छ भने अफिसियल औपचारिक रूपले बनेकाहरू पनि चाहिँ कहिले सक्रिय हुन्छन्, कहिले एक प्रकारको अस्तित्वमै नरहेको जस्तो ठाउँमा पनि पुग्छन् तर अस्तित्वमा रहिरहेका हुन्छन्। कहिले सक्रिय हुने हो, परिस्थिति वातावरण अलिकति फेरि सहज भयो भने फेरि त्यो सक्रिय होला, या त्यो कार्यदलले काम गरेन भने अर्को कार्यदल बनाउने आवश्यकता भयो भने फेरि त्यो छलफलले अर्को चिज बन्ला। तर जे भयो भने अहिलेसम्म त्यो कार्यदल पनि जीवित छ तर सक्रिय हुन सकेको छैन। ठ्याक्कै यो बिचमा के भयो भन्दाखेरि जुन तपाईँहरू लागिरहनु भएको सुरुदेखि नै मैले अघि पनि भने कार्यदल निर्माण भएको स्थितिमा पार्टीको विवाद समाधान हुँदै थियो, समस्याहरू पहिचान हुँदै थियो, फेरि दोस्रो पटक संसद विघटन भयो। यस्तो स्थिति फेरि कसरी आयो? फेरि यो एकातिर समाज पनि गर्छु भन्ने, समाधान पनि गर्छु भन्ने तपाईँहरूलाई सोध्नु भएको थियो होइन? यो होइन भएन। त्यस हुनाले यो छलफल भएको भए परिस्थितिको यस्तो बाध्यता खडा भयो। अब बहुमत संसदमा नरहने अवस्था आयो, संविधान बमोजिम यो चाहिँ अल्पमतको सरकार रहन सक्ने अवस्था भएन, विश्वासको मत पनि यसले प्राप्त गर्दैन। यो परिस्थितिमा के गर्ने भन्ने छलफल भएको भए
सायद सबैको एउटै राय पनि बन्थ्यो होला, विघटनमै जाउँ भन्ने पनि रहन्थ्यो होला, या अर्को सुझाव पनि हुन सक्थ्यो होला, अरू पक्षहरूसँग सल्लाह गरेर छलफल गरेर मिलिजुली सरकार बनाऊँ, प्रधानमन्त्री तपाईँ नै रहनुहोस्, त्यसको कोसिस हामी सबै मिलेर गरौँ भन्ने अर्को अप्सनमा पनि जान सकिन्थ्यो होला। तर त्यो सबै छलफल नभएकै कारणले गर्दाखेरिमा त्यसप्रतिको चाहिँ एउटा आशंका चाहिँ जन्मायो। यस्तो स्थितिमा तपाईँको संसदको हत्या गर्ने काम भएको छ, तपाईँहरू माननीय हुनुहुन्थ्यो, अहिले तपाईँहरू सांसद पदबाट निकालिदिनु भएको छ होइन, संसद विघटन भइसकेपछि यस्तो परिस्थितिमा फेरि संवाद गर्नु या तपाईँहरूले भनेको कुराहरू लागू हुने स्थिति फेरि रहन्छ र? होइन, मान्छे युद्धमा त वार्ता हुन्छ, यहाँ त के संसदको कुरा भने यो संसद हुने र नहुने कुरा ठुलो कुरा भएन नि। हामी सधैँलाई संसदको रूपमा चुनिएको पनि होइनौँ होइन, 5 वर्षको लागि हो। त्यस हुनाले संसद रहनु पर्थ्यो, 5 वर्ष फुल्ली चल्नु पर्थ्यो भन्ने मान्यता मेरो अहिले पनि छ। किन संसद भ्याक्युम हुनु चाहिँ अघि नै मैले भनिसकेँ, लोकतन्त्रको लागि संविधानको लागि चाहिँ एउटा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना गर्ने कुरा हुन्छ। पहिला चाहिँ शेरबहादुर देउवादीले 58-59 संसद विघटन गरेर चुनाव गर्छु भन्नुभयो, 59 सालमा चुनाव गर्न सक्नु भएन, नसकेपछि संसद अनि ल तँलाई नै हटाइदिउँ भनेर राजाले हटाइदिए ज्ञानेन्द्रले, र एउटा नयाँ सङ्कट आयो, फेरि नयाँ किसिमको आन्दोलन भएर संविधानै नयाँ बनाउने, त्यो संविधानै कोल्याप्स भयो, संविधानको माइबापै भएन नि त्यसो हुनाले त्यो परिस्थिति अहिले पनि हुनसक्छ। यस कारणले हामीले संविधान कसरी जोगाउने, यत्रो चाहिँ के भने सङ्घर्षबाट प्राप्त भएका यी उपलब्धिहरू अब नयाँ संविधान बन्यो भने योभन्दा प्रगतिशील होला कि पछाडि फर्किन्छ। स्वाभाविक रूपमा यो संविधान ल्याउनको लागि, यसलाई हटाउनको लागि को लागेका हुन्छन्, को आउँछ होला भन्दा त यो अगाडि बढ्ने भन्दा पछाडि फर्किने परिदृश्य छ कि त योभन्दा एडभान्स शक्तिहरू चाहिँ फ्रन्ट लाइनमा आएर यो पनि कम भयो, यस कुरा थपिनुपर्छ भनेर सङ्घर्षको मैदानमा मान्छेहरू देखा परेको, समूहहरू देखा परेको, पार्टीहरू देखा परेको भए यो पनि हामी चाहिँ पछौटी कुरा रहेछ भन्ने हुन्थ्यो। योभन्दा पछाडि फर्केको कुराहरू तर्फ जान्छ भन्ने मान्छेले आकलन गरिरहेका छन्। त्यस्तो बेलामा यसका उपलब्धिहरू जोगाउनु चाहिँ सबै हरेक नागरिकको कर्तव्य पनि हो। त्यस कारणले अब यो च्याप्टर त हामी कसरी सङ्घर्ष होला, कसरी अगाडिको यात्रा होला, त्यो त हामी छलफल गर्दै जाउँला, किनभने नयाँ परिवेश अहिले नै सबै कुरा चाहिँ उद्रेको पनि छैन, सबै देखा परे पनि छैन। नयाँ घटनाक्रमहरू देखा पर्दै जाँदा हाम्रा चाहिँ हामीले पनि सोच्ने तरिकाहरूमा यहाँसम्म पुग्यो, यसो गर्नुपर्छ भन्ने नयाँ नयाँ अप्सनहरू, उपायहरू, सुझावहरू अथवा गर्ने कामहरू, एक्सनहरू पनि नयाँ कुरा जन्माउला यसले। तर यतिखेरको सन्दर्भमा यी अन्तर्विरोधहरू पनि हाम्रो यो एकतामा कहिले होइन, एकताको प्रक्रिया, छलफलको प्रक्रियामा केही बाधक बनेकै छन्। तर ती जम्मै कुराको बावजुद पनि बातचित हुन्छ कि हुँदैन भनेर जो तपाईँले प्रश्न सोध्नुभयो, मैले अघि नै उत्तर दिइसकेँ। मृत्युमा गोली हानिरहेका चाहिँ दुई पक्षको बिचमा तपाईँ हिजो अन्तर्राष्ट्रिय कुरै नजानुहोस् न, माओवादी र चाहिँ राजाको बिचमा चाहिँ अथवा राजा पक्षीय मान्छेको बिचमा वार्ता भयो कि भएन? भयो। राजनीतिक दलहरू र चाहिँ माओवादीको बिचमा वार्ता भयो कि भएन? 12 बुँदे सहमति, त्यो पनि भयो। एकले चाहिँ खास गरी भने त्यस बेला त माओवादीले कयौँ चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्तालाई शुद्ध पनि हत्या गरिरहेको थियो कि थिएन? तपाईँ धादिङमै गयो भने कति मान्छे मारिए होइन, एमालेकै मान्छे मारिए, काङ्ग्रेसकै मान्छे मारिए। तर वार्ता गर्ने कुरालाई चाहिँ मान्छे मार्ने पार्टीसँग हामी वार्ता गर्दैनौँ भनेर। यो बिचमा हामीले जुन रिपोर्टिङ पनि गऱ्यौँ, जुन नेकपा नफुट्दैखेरि त्यो बेलामा नेपालमा पहिलो चरणको कोरोना भित्रिएको थियो। यहाँहरूको पार्टीको स्थायी कमिटी बैठक लगभग 3-4 महिना बस्यो। त्यो बेलामा के भयो भने सत्ताको नेतृत्व गरे बेला तपाईँको त्यतिखेर एमाले पनि सङ्लो नै थियो, अहिले जस्तो फुट्ने अवस्था पनि थिएन, या माओवादी केन्द्र पनि तपाईँको सरकारमै थियो, समर्थन दिइरहेको थियो। लगभग 3-4 महिनाको संवाद भयो, केही भएन, एउटा निष्कर्ष निक्लिन। तपाईँको अहिले चाहिँ यो परिदृश्यमा तपाईँको संवाद गर्नको लागि परिपक्व वातावरण हुनुपर्ने या तपाईँको यो निचोड आउन सक्ने या निष्कर्षमा पुग्न सक्ने अवस्था या तपाईँको परिणाम दिन सक्ने अवस्था त हुन सक्ने स्थिति देखिँदैन। त्यो मैले किन भनेको भन्दाखेरि तपाईँको 4 महिना तपाईँको पहिला माओवादी नफुट्दाखेरि अदालतले छिन्नभिन्न नगर्दाखेरि तपाईँहरूको 4 महिना हामी तपाईँको बाहिर रिपोर्टिङ, तपाईँको बालोटारको भित्र पनि होइन, बाहिर सडकमै बसेर रिपोर्टिङ 4 महिना लगातार 4 महिना रिपोर्टिङ गऱ्यौँ। देश जनतामा एउटा एक प्रकारको एउटा त्रास थियो कोरोनादेखि कसरी बच्ने भनेर। सत्ताको नेतृत्व गरेको पार्टी तपाईँहरू लगभग 4 महिना बैठकमा बस्नुभयो। त्यो बेलामा एउटा निष्कर्ष आएन, अनन्त तपाईँको अदालतले फुटाइदियो। एउटा केही न केही भएन नि त, एउटा पङ्गु हुने काम भयो नि त, तपाईँहरूले पनि दुःख पाउनु भयो, केही न केही भएन। अब यो तपाईँहरूको यो घटनाक्रम या छलफल, यो अन्योन्यको बन्दी जुन छ नि, कति लामो समयसम्म जाला?
हैन, यो यो सबैको हैन, मैले तपाईँलाई हैन, किन यो- भनेको यो भन्दाखेरि धेरै- स्पष्ट रूपमा भनिदिनु होला कि एमालेको कार्यकर्तालाई विश्वस्त हुने गरी या तपाईँको सत्ताको नेतृत्व गरेको हिसाबले हैन। आम कार्यकर्ता या मतदातालाई पनि अब मेन गरी सत्ताको नेतृत्व गरेर पार्टीले देशमा देखि जनतामा ठुलो आशा भरोसा हुन्छ। यो पार्टीको विवादले गर्दा यति धेरै कतिपय सबैमा असर परेको छ नि होइन भन्नुहोस् त। देशलाई नै असर गर्छ। पार्टीहरूको विवाद पार्टीभित्रको मात्रै हुँदैन होइन, ठिक हो त्यो। तपाईँले भनेको कुरामा यस्तो के भने परिवेश छैन, बातचित वार्ताको वातावरण छैन भन्ने जस्तो पनि मलाई लाग्दैन। किन लाग्दैन भने दुवै पक्ष एक प्रकारको दबाब र सङ्कटमा छन्। ओलीजीहरू चाहिँ सङ्कटमा हुनुहुन्न भन्ने नठान्नु होला। 2/3 पार्टी, 2/3 सरकार घटेर अब नेकपा फुट्यो। पार्टीभित्रको आन्तरिक कलहको कारणले त्यो राम्रो होइन, संसदमा अनुपस्थित हुनु राम्रो होइन, म त्यसलाई राम्रो मान्दिनँ। तर परिस्थितिले यस्तो बनायो कि 28 जना सांसदहरू संसदमा अनुपस्थित हुने स्थिति बन्यो। बहुमत पनि 121 पनि एक ठाउँ एकताबद्ध भएर उभिएन, 93 भयो। अनि त्योभन्दा अगाडि बढ्दै गएर संसद विघटन गर्नु परेको छ। फेरि सरकार त के भनेदेखि 5 वर्षलाई मैले छोड्दिनँ भनेर उहाँले चाहिँ सुरुदेखि नै बनाउनु भयो अडान त। अब परिस्थितिले त छोड्नै पर्ने ठाउँ आइपुगिसक्यो नि त। आइपुगिसक्यो। आजको भोलि जस्तो भइसक्यो भनेपछि त उहाँ चाहिँ प्रेसरमा हुनुहुन्न र छ। अब जहाँसम्म दोस्रो कुरा छ, चुनावै गर्छु भनेर लागिरहनु भएको छ। विभाजित भएको पार्टीले चुनाव जित्छ? जित्दैन। हिजो जुन किसिमको क्रेज थियो त्यो क्रेजमा पनि सायद हुनुहुन्न, रापतापमा त्यो पनि छैन। त्यसमाथि पनि हिजो 2टा कम्युनिस्ट पार्टी मिलेर हामी देशलाई एउटा विकल्प दिन्छौँ भनेको एउटा त्यसले उत्साह राष्ट्रव्यापी रूपमा ल्याएको थियो, त्यो पनि छैन। यस्तो परिस्थितिमा अनि चुनाव चाहिँ सजिलै सहज रूपमा खपखप भोट हालेर चाहिँ जित्छु भन्ने कुरा कसैले सोध्छ र? विभाजित भएका पार्टीहरूको हालत हामीले के भएका छ देखाएको छैन? यस्तो होइन, यति तहको त कुनै विभाजनै थिएन। 51 सालमा चाहिँ गिरिजाप्रसाद कोइरालाले पार्टीभित्रको सामान्य झगडामा चाहिँ संसद विघटन गर्नुभयो। त्यो विघटन गरिसकेपछि चुनावमा जाँदा पहिलो पार्टी हुन्छु मात्रै होइन कि अझ बहुमतमा अझ धेरै ल्याउँछु भनेर जानुभएको मान्छे सेकेन्ड पार्टी भयो। त्यही बेला एमाले फर्स्ट पार्टी भयो। 88 सिट हामीले ल्यायौँ, नेपाली काङ्ग्रेसले 83 ल्यायो। पार्टी फुट्या पनि थिएन, यत्रो विवाद पनि थिएन, यति समस्याहरू पनि थिएनन् भने अनि यस स्केलको चाहिँ विवाद र चाहिँ समस्या परेको पार्टी चाहिँ चुनावमा जाँदा के प्रभाव पर्ला होइन? तेस्रो कुरा पनि छ, त्यसले पार्टी चुनावलाई पनि नोक्सान गर्छ नै। हरेक नेताहरू नै आज जो चाहिँ फ्रन्ट लाइनर भएर जानुपर्छ तिनै नेता भोलि पार्लियामेन्टमा आउने हो कि होइन चुनाव लडेर जितेर? त्यो कुनै ग्यारेन्टी छैन। कुनै ग्यारेन्टी छैन होइन। परिदृश्यबाटै 5 वर्ष आउट भयो भने कतिको उमेरै आउट हुनेवाला छ भन्नुहोस् त। अहिले हार्यो भनेदेखि 5 वर्षपछि के हुन्छ? कतिपय मान्छे त सधैँको लागि राजनीतिबाट आउट हुने स्थिति छ। 65-70 वर्ष बाद नजिकका नेताहरूको त होइन। त्यस हुनाले त्यो सिचुएसन पनि आउनेवाला छ, आउन सक्छ। अब तेस्रो कुरा चाहिँ चुनाव भएन। चुनाव हुन सकेन भने परिस्थिति के आउँछ त? अहिलेको सरकारमा रहिरहन सक्ला? सक्दैन। म त के देख्छु भने त्यस्तो हुँदाखेरिमा यो सरकारलाई कुनै न कुनै हिसाबले चाहिँ के भने फालिने कुरा हुन्छ। अनि के हुन्छ त्यसपछि? सरकारबाट फालिएर सडकमा पछारिएको हो ज्ञानेन्द्र जस्तो भयो भने के हुन्छ? अनि त्यसको पछि कोही मान्छे लाग्छ? पार्टी पनि इन्ट्याक्ट भए छैन, सत्ताबाट पनि फालियो भने के हुन्छ? त्यस हुनाले ओलीजीहरू पनि दबाबमा हुनुहुन्छ, हामी पनि के दबाबमा छौँ भने होइन अब हामीसँग पार्टी छैन, चुनाव कसरी लड्छौँ फलानु के होइन? विभाजित भएर चाहिँ नयाँ पार्टी बनाएर तत्काल चुनावमा जाँदा कति त्यसको प्रभाव पर्छ? या होला मोर्चाबन्दी गर्ने के गर्ने होइन? कसरी उठाउने या मोर्चाबन्दी गरेर जाँदा हराउन चाहिँ काम लाग्छ, जित्नलाई कति काम लाग्छ? उद्देश्य त हराउने होइन नि, उद्देश्य त आफू जित्ने हो, राजनीतिमा माथि आउने हो। हराउने मात्रै उद्देश्य राखेर जाने कि नजाने भन्दा मान्छेले के भने जित्ने उद्देश्यबाट जाँदा यहाँ पनि सङ्कटहरू छन्, नभए होइन। त्यस कारणले यो सबैको आवश्यकता के हो भने पार्टीलाई एकताबद्ध गर्नुपर्छ। एकता गर्दा कसैको अहित हुँदैन, अकल्याण हुँदैन, सबैको हित र कल्याणै हुन्छ। यो फिलिङ यो विषय सबैको मनमा गडिनुपर्छ। अहङ्कार र उसले केही पनि हुनेवाला छैन। किन यो त केही समयको कुरा हो क्या, केही समयको लीला मात्रै भन्छन् नि होइन? केही समयको लीला। म त के देख्छु भने राजनीतिको यो लामो कोर्समा चाहिँ हेर्दै आएको मान्छे हुँ।
यो भन्न कति प्रधानमन्त्री हेरियो, कति मन्त्री हेरियो, राजै हेरियो नि त, राजै गयो, हामीले नै राजा फालिदिउँ भनेपछि त सत्ता सधैँ टिकाउ हुने कुरा हो र, सांसद सधैँ टिकाउ हुने कुरा हो र, मन्त्री सधैँ टिकाउ हुने कुरा हो र। मन्त्रीकै पद लिएर चाहिँ कोही चाहिँ जाँदैन आरेघाट, जान्छ र या कि चाहिँ तथाकथित स्वर्गलोक भन्नेमा चाहिँ कुर्सीसहित जान्छ र कोही मान्छे जिउँदै हुँदाखेरि पनि तपाईँको सधैँ मन्त्री पनि हुँदैन, हुने कुरा होइन हुने कुरा होइन। भनेपछि त्यसो भएले यही कुराको लागि नै सबै मान्छे मरिहत्ते गर्छ भन्ने पनि होइन। सबै मान्छेहरू चाहिँ केवल मन्त्रीका लागि केही यसकै पदका लागि सधैँ मरिहत्ते गर्छन् भन्ने पनि होइन, मरिहत्ते गर्ने पनि होलान्, नगर्ने मान्छे पनि त छन् नि। त्यसो भएले यो कुरालाई ख्यालमा राखेर पार्टीको युनिटी चाहिँ सबैको हितमा छ। भविष्यको यदि हामीले भविष्यको पिँढीलाई चाहिँ एउटा उत्तर दिन पर्यो, तिमीहरूले के गर्यौ त, तिमीहरूले आफ्नो समयमा बनेको पार्टी बनायौ कि बिगार्यौ, अघिल्लो पुस्ताले बनाएको पार्टी तिमीले बनायौ कि या तिमीले पनि बनाएको पार्टी तिमीले राम्रो बनायौ कि खराब गर्यौ। तिमीहरू आफै चाहिँ के भने म चाहिँ यो आफै चाहिँ हेरेर चाहिँ के भने हामीले आफैले निर्माण गरेको पार्टी चाहिँ खोलाको किनारमा बसेर, नदीको किनारमा बसेर चाहिँ बिग्रेको, समाप्त भएको, डुब्दै गरेको साक्षी बन्ने त होइनौँ हामी। यो आन्दोलनको चाहिँ के भने चाहिँ डुब्दै गरेको कुराको साक्षी त बन्दैनौँ हामी, बनिरहेका छैनौँ। हो, यदि त्यसो हो भने सबैमा त्यो एउटा जिम्मेवारी बोधका साथ एकता किन आवश्यक छ, एकता मेरो लागि, मलाई होइन, यो आन्दोलनलाई, यो देशलाई होइन, भावी पिँढीलाई आवश्यक छ, परिणाम निक्लिन्छ। त्यसो हुँदा त्यो भावी पिँढी अहिलेका अर्को जेनेरेसनका मान्छेहरूले पनि कतिपय मान्छेहरू चाहिँ कुरो नबुझेका, अपरिपक्व, यो दुवै चाहिँ तर्फ रहेका मान्छे, विभाजन गरे फाइदा छ भन्ने मान्छेहरू पनि छन्। किनभने त्यसमा अपर्च्युनिटी, केही पद पाइन्छ कि के गरिन्छ कि भन्ने सोचाइ छ, तर त्यो एकदमै अपरिपक्व सोचाइ हो। त्यसो भएले परिपक्व चाहिँ विचार के हो भने हामी एकतामै हाम्रो बल हो, स्ट्रेन्थ नै त्यसैमा छ। यहाँले अघि भन्नुभयो प्रधानमन्त्री ओली पनि अप्ठ्यारोमा हुनुहुन्छ भनेर होइन, यसमा चाहिँ बिचमा यो उथल पुथलको घटनामा तपाईँलाई थोरै भन्छु, यसमा मैले जान्न खोजेको एउटा रहस्य गर्भमै छ एउटा तपाईँहरूको पार्टीभित्रको विवाद। जस्तै जति बेला कार्यदल गठन भइसकेको थियो त्यति बेला तपाईँहरू फेरि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि हस्ताक्षर बोकेर शीतल निवास जानुभयो। त्योभन्दा अगाडि तपाईँहरूकै कारणले तपाईँले पनि म अरूले विश्वासको मत दिन्छ कि दिँदैन थाहा छैन, म चाहिँ दिन्छु, संसदमा जान्छु भन्नुभएको थियो। 27 गते फेरि जानु भएन, फेरि संसदमा उपस्थित हुनु भएन। फेरि 30 गते त्यतिखेर अब ल एमाले फुट्यो, संसदमा तपाईँ लगायतका नेताहरू उपस्थित हुनु भएन, सांसदहरू भन्ने थियो। फेरि 30 गते माधव नेपाल र प्रधानमन्त्री ओली एउटा व्यापारिक घरमा गएर छलफल गर्नुभयो, त्यति बेला एउटा सत्ता जोगाइदिनु भएको, त्यति बेला सबैलाई थाहा छ होइन। अब फेरि तपाईँको वैशाख 7 गते फेरि तपाईँ शेरबहादुर देउवालाई प्रधानमन्त्रीको हस्ताक्षरसहित बुझाउन जानुभयो, त्यही झोकमा फेरि प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो। कहिले साथ दिए जस्तो हुने, कहिले विरोध गरे जस्तो गर्ने, यसको रहस्य के हुनसक्छ? उथल पुथल किन भएको छ? होइन न, यो पार्टीभित्रका जो हाम्रा दूरी यति पर पुगेका छन् नि, त्यो दूरी पर पुगिरहेको बेलामा यस्ता घटनाहरू, परिघटनाहरू देखा पर्छ, यसलाई मैले सामान्य ठान्छु। यद्यपि हाम्रो पार्टीको लागि, हाम्रो पार्टी जीवनमा नघट्नुपर्ने घटनाहरू घटेका छन्, यो राम्रो कुरा होइन, राम्रो लक्षण पनि होइन। एउटै पार्टीमा बसेर अलग अलग जस्तो व्यवहार गरेर हिँड्ने कुरा कुनै पनि हिसाबले राम्रो होइन। किन भन्दा भएकै छ नि, सबभन्दा पहिला त प्रधानमन्त्रीले संसद विघटन पुस 5 गते संविधानमै नभएको व्यवस्था अन्तर्गत गरिदिनु भयो, कहीँ छलफलै नगरिकन। त्यो त अरूलाई तह लाउँछु भनेर गरेका कुरा हो नि, त्यो त तह कसरी लाग्छ र आफै तह लाग्ने कुरा हो नि। जनताको प्रतिनिधिको सबभन्दा ठुलो तागतै भनेको संसद हो। संसद नरहेपछि जनताको प्रतिनिधिको स्ट्रेन्थ टेक्ने वा समाउने ठाउँ कहाँ हुन्छ? कि अदालत हुन्छ, कि सेना होला, कि अर्को ठाउँ हुन्छ? त्यो हाम्रो चाहिँ हामीले निर्माण गरेको संस्था हो र त्यो हामीले निर्माण गरेको तागत त जनप्रतिनिधि संस्था संसद हो नि। त्यसलाई फालिदिएपछि के हुन्छ? जनताले दिएको मत अनि कसलाई टेक्नु पर्यो? अर्कालाई समाउनु पर्यो कि परेन? अर्काको बैशाखी टेक्नु परेन? जब हामी अर्काको बैशाखी टेक्नु पुग्छौँ हामी बलियो हुन्छौँ। कसैलाई लागेको होला यी चाहिँ मेरा मित्रहरू, मेरो पार्टीका साथी भन्दा पनि भर पर्दा चाहिँ यिनीहरू छन्, यिनले मलाई चाहिँ बचाउँछन् अन्तिमसम्म भन्ने लाग्न सक्छ कहिलेकाहीँ। त्यो थोरै त्यस्तो हुन्छ र? हुँदैन त्यो त। त्यसो भएले जुन आधारलाई भत्काइदिएपछि त आफै कमजोर हुन्छ नि। अब जे कारणले भयो त्यो त भयो, त्यसबाट सृजित हुँदै गएका समस्याहरूको त्यो दूरी खाइ बढ्दै जाँदाखेरिमा कति ठिक कति बेठिक, हुनुपर्ने नहुनुपर्ने जम्मै कुरा हुँदै आए। यसलाई फेरि पनि हामीले के भने एउटा वाइजली
एउटा यी घटनाहरूबाट अलिकति आफूलाई दिमागलाई माथि उठाएर आफ्नो सोचाइलाई माथि उठाएर फराकिलो भएर यसको भविष्यतर्फ हेर्दा चाहिँ हामी जे गर्दैछौँ एउटा ठुलो बाढीमा हामी बग्दैछौँ, हामी सबै सिद्धिन पनि सक्छौँ, त्यो कुरालाई ख्याल राखेर त्यसबाट पछाडि हड्केर दुई कदम दुवै पक्ष एउटा नयाँ अन्डरस्ट्यान्डिङमा पुग्नु चाहिँ हितकारी छ भनेर यो बातचित सुरु भयो। मलाई लाग्दछ अहिले पनि यो जुन आवश्यकता छ, मैले जे कुरा भने त्यो आवश्यकताबाट हामी बाहिर पुगिसकेका छैनौँ। किन बाढीमा चाहिँ छिरिसक्यौँ, हामी बग्दैछौँ। अब जीवन बचाउने हो कि होइन, ल भइगयो त जे जे होला सिद्ध्याउँ भन्ने हो। त अन्तिम बेलासम्म त मान्छे त बच्न कोसिस गर्छ। यहाँहरू लागिरहनु भएको छ। मैले जुन अघि क्वेसनमा एउटा अझै जान्न खोजेको विषय के भने 30 गते माधव नेपाल र प्रधानमन्त्री ओली बिचको संवादको लागि व्यापारीको पनि एउटा भूमिका छ भने मिडिया व्यापारीको लगायत गोकर्ण विष्ट र हाम्रो गोकुल बास्कोटा उहाँहरू लाग्नु भएको दुईटा नेता मिलाउनको लागि भन्ने थियो होइन। यसमा चाहिँ विश्लेषकहरूको के टिप्पणी छ भन्दाखेरि नेपाली नेताहरू आफ्नो विवेकले चल्दैनन् होइन, कसैले मिलाइदिनु पर्ने, यसमा छिमेकीको पनि हात छ भनिन्छ कि तपाईँहरू साँच्चै नै फस्नु भएको हो, आफ्नो विवेकले चल्नु भएको छैन होइन। तपाईँहरूले यो पनि तपाईँहरूले जे बाहिर सुन्नु भएको छ, सुनेका पात्रहरू पनि संलग्न हुनु होला, नसुनेका पात्र पनि होला नि त्यहाँ। तपाईँलाई त जम्मै जानकारी त छैन, अहिले बताउने अवस्था पनि छैन, म त्यो सबै कुरा बताउन पनि चाहन्न। तपाईँले सुनेको चाहिँ आंशिक सत्य हो, सबै सत्य होइन। त्यस हुनाले यसभित्र को अरू पनि संलग्न हुनु होला, को लाग्नुभएको होला, कसरी लाग्नुभयो होला भन्ने कुरा समग्रतामा हेरेपछि मात्रै यसको परिदृश्य सिङ्गो क्लियर हुन्छ। त्यस हुनाले अहिले यता नजाउँ, को थिए, कसरी लागे, अहिले पनि ती लागेका छन् कि छैनन् अथवा कसरी लागिरहेछन्, यो कुरा भोलि कुनै बेलामा चाहिँ अलिक समयपछि यो कुरा बताउने दिन आएछ भने बताउँला। अहिले रहस्य गर्नमा छ, यसलाई रहस्यमै छोडिदिनुहोस्, किनभने धेरथोर म पनि त्यसका जानकार मान्छे मध्ये नै पर्दछु। त्यस हुनाले यसमा अहिले म जान चाहिनँ, यो कुरा छोडिदिनुहोस्। किनभने मूल कुरा चाहिँ कोसँग कसले कुरा गर्यो, कहाँनेरि कुरा भयो, किन कुरा भयो, कसरी कुरा भयो, त्यो वातावरण कसरी बन्यो, त्यो पछि चर्चा गरौँला। तर कुरो के भनेदेखि के कुरा भयो भन्दा पार्टी मिलाउने कि नमिलाउने भन्ने कुरा भयो, त्यो चाहिँ मुख्य कुरा हो। पार्टी मिल्छ कि मिल्दैन त्यो चाहिँ मुख्य कुरा हो। कसको घरमा बस्यो, कतिखेर बस्यो, कति मिनट कुरा गर्यो, कति घन्टा कुरा गर्यो, यो मेन कुरा होइन। होइन, मिल्छ कि मिल्दैन, मिलाउने कसरी, हजुर या कहिले मिल्छ, यो चाहिँ मुख्य कुरा हो। त्यसैले म के भन्छु तपाईँलाई भने त्यो मिलाउने कुरा अथवा मिल्छ भन्ने कुरालाई कसरी एस्योर्ड गर्ने या मिल्दैन भनेर चाहिँ भन्ने ठाउँमा पुगिसक्यो हो कि होइन, यो कुरा चाहिँ अहिले पनि जारी छ। त्यस हुनाले यो तपाईँले खोजेको परिदृश्यको कुरा पछि चर्चा गरौँ। हजुर, यो चाहिँ कसको घरमा बस्यो भने त्यो छायाकै कुरा भयो। खासमा नेताहरू आफ्नो विवेकले चल्दैनन् र विशेष गरी छिमेकी, मैले ठाडो अर्थमा भन्ने भारतले नै नेपाली नेताहरू मिलाउने फुटाउने काम गर्छ भन्ने जुन आइरहेछ, यो चाहिँ के हो नि खासमा, हो कि होइन? यो खास होइन, मुख्य कुरा त नेपालको समस्या नेपालीहरूले नै मिलाउने हो र अझ पार्टीको समस्या त पार्टीले मिलाउने हो, पार्टीभित्रकै मान्छेहरूले, पार्टीका नेताहरूले नै मिलाउने हो। त्यसमा दुई मात्रै छैन। अब तपाईँले सुनेको कुरामा कतै त्यस्ता शक्तिहरूको पनि भूमिका छ कि म जान्दिनँ, मैले चाहिँ प्रत्यक्ष महसुस गरेका छैन। अब नेताहरू हामी नै लागेका कुरा चाहिँ हामी आफै लागेका छौँ, कसैले भनेर होइन, होइन कसैले भनेर होइन, आफ्नै विवेकले लाग्या हो। त्यसो भएले अब अरू पनि लागेका छन् कि मिलाउन वा विभाजन गर्न भन्ने कुरा। अब कहिलेकाहीँ हाम्रो लाभमा चाहिँ कुनै कुरा कसैले परबाट गरिदिया रहेछ भने हामी हो क्यारे भन्छौँ, समर्थन पनि गर्छौँ। होइन, हामीलाई चाहिँ नोक्सान हुने कुरामा कोही लागेका छन् भने यसो हुनु हुँदैन भनेर हामी भन्छौँ होला, त्यो हामीले नै विवेक राख्ने कुरा हो, हामीले नै सतर्कता अपनाउनु पर्ने कुरा हो। तर मुख्य कुरा चाहिँ हामीले नै आफैले नै के सही हो र के गलत हो भनेर छुट्याउनुपर्छ र आफ्नो भूमिका निर्धारण गर्नुपर्छ। आफ्नो पार्टीको मामलामा त झन् नितान्त हामीले नै यसको समाधान खोज्ने कोसिस गर्नुपर्छ। हजुर, यसमा अब नेताहरूको बोलीमा कतिको विश्वास राख्ने या विश्वास गर्ने नगर्ने या भर परे नपर्ने भन्ने एउटा यहाँसँग मैले जिज्ञासा राख्न खोजेको। जति बेला पहिलोचोटि संसद विघटन भयो पुस 5 गते, तपाईँहरू ओलीसँग डिभोर्स गर्ने तयारीमा हुनुहुन्थ्यो, डिभोर्स लगभग गरेकै अवस्था थियो, यहाँको भाषण पनि थियो, प्रधानमन्त्री ओलीलाई अब रामविद्याको पुजारी बनाइन्छ, अब नेता मानिन्न भन्ने लगभग त्यो सिनारियो थियो, त्यही तपाईँको स्पेस पनि थियो। माधव नेपालले पनि अब ओलीसँग हामी झुक्दैनौँ, एकता हुन्न भन्नुभएको थियो। यो परिदृश्य चाहिँ फेरि मिल्नुपर्ने चाहिँ फिल चाहिँ कसरी आयो फेरि तपाईँहरूलाई? एउटा त डिभोर्सकै अवस्थामा हुनुहुन्थ्यो कि तपाईँ? त्यो बोलिरहेको बेलामा नि यो अन्तिम हुन्छ भन्ने लागेको थिएन हामीलाई, बुझ्नु भएन? त्यो चाहिँ अन्तिम भयो, अब सिद्धि भएर बोल्या होइन, मैले बोलाएको कुरा, एकदम कुरो बुझ्नु भएन?
भोलि पनि वार्ता र संवाद आवश्यकता छ, त्यो त मनमा छँदै थियो। किन हिजो पार्टी फुट्या पार्टी पनि मिलेका छन्, मिलेन र माले र एमाले त हाम्रै पार्टी फुटेर पनि फेरि मिल्यो, त्यत्र गाली गऱ्यौँ होइन। टुँडी खेलमा भ्रष्टाचारी करार गरे होइन र प्रदीप नेपालले वामदेवलाई गरेको, तर पछि त एकता पो, पछि वामदेवकै सल्लाहकार भएर बस्नुभयो प्रदीप नेपाल होइन, गृहमन्त्री हुँदाखेरि उप प्रधानमन्त्री हुँदा। त्यसो भएले त्यो त्यस बेलाको परिवेश हो, त्यस्तो नगर्नको लागि गरिएको दबाब पनि हो, त्यो आवेग उत्तेजना, धेर थोर आवेग उत्तेजना पनि होला। बढी चाहिँ के हो भने त्यस्तो कदमबाट पछाडि फर्किन गरिएको दबाब हो एकअर्काका, होइन। एउटा सही ठाउँमा सही ट्र्याकमा फर्किनको लागि गरिएका केही प्रयासहरू पनि हुन्, केही गलत कदम काम क्रियाकलापको आलोचना पनि हो। त्यो आलोचना चाहिँ पार्टीभित्र हुने आलोचना पार्टी बाहिर पुग्यो, किन त्यो परिस्थितिको एउटा चाहिँ परिणाम हो। तर त्यो कुरा प्रधान होइन, त्यो तात्कालिक कुरा हो, त्यो परिस्थितिजन्य कुरा हो। त्यो चाहिँ त्यो खास समयमा चाहिँ उत्पन्न भएका कुरा हुन्। त्यो चाहिँ यो हाम्रो चाहिँ मार्क्सवादी दर्शनमा, मार्क्सवादी उसमा के भन्छ भने नियमितता र आकस्मिकता भन्छौँ के, त्यो एउटा आकस्मिकता पनि थियो। त्यो त नियमित कुरा चाहिँ के भने एकता नै प्रधान हो होइन, कहिलेकाहीँ सङ्घर्ष प्रधान हुन्छ। त्यो सङ्घर्षमा पनि मुख्य पक्ष चाहिँ एकतै प्रधान हुन्छ। फाइनल्ली चाहिँ खास बेलामा सङ्घर्ष प्रधान भए पनि फाइनल्ली एकता नै प्रधान हुन्छ। जस्तो हामीले चाहिँ 46 सालसम्मको आन्दोलन गर्दै जाँदाखेरिमा पनि राजालाई हामीले सङ्घर्षद्वारा चाहिँ गऱ्यौँ, खास बेलामा सहमतिमा चाहिँ चाहिँ के भनेदेखि पञ्चायत अन्त्य गऱ्यौँ। पछिल्लो समय पनि एक मानेमा सहमति नै भन्नुपर्छ, पार्लियामेन्टबाट राजा हटेपछि राजालाई पनि हामीले चाहिँ एउटा चाहिँ पिसफुल स्पेस दिउँ, नेपालभित्रै बस्ने, उनका सम्पत्तिमाथि कुनै किसिमको कुनै हस्तक्षेप नगर्ने, उनलाई फ्रीली एउटा नागरिक सर बस्न दिने। नागरिक मात्र होइन कि कतिपय राजकीय हिजोका सुविधाहरूलाई चाहिँ एउटा सर्टेन अवधिमा कन्टिन्यू गर्ने। राजा कि चाहिँ भनेर हिजोको बडा मुमा बडा महारानी भन्नेलाई होइन, हजुरआमालाई, यिनको आमालाई बाँचुन्जेल चाहिँ नारायणहिटीमै बस्नु दिएको छ नि त सरकारले। अहिले पनि त्यही आवासमा बसिरहेको स्थिति छ। ज्ञानेन्द्रलाई चाहिँ के भने रानीवनमा बस्न दिने काम गरेकै छ होइन त, आवश्यक सेक्युरिटी सारा कुरा पनि गरेकै छ। र यिनसँग भनौँ न ज्ञानेन्द्रका सम्पत्तिहरूमाथि कुनै किसिमको सरकारले अतिक्रमण गर्ने, हस्तक्षेप गरेर त्यसलाई चाहिँ राष्ट्रियकरण गर्ने कुरा गरेका छैन। केवल हामीले वीरेन्द्रको सम्पत्तिमाथि मात्रै गऱ्यौँ होइन, ज्ञानेन्द्रको निजी सम्पत्तिमाथि त केही पनि गरेका छैन नि। भनेपछि त्यो पनि एक प्रकारको पिसफुल एग्रिमेन्टकै कुरा हो नि। अरू कतिपय देशमा त यस्तो सत्ता हेरफेर हुँदाखेरि मारिएका छन्, भागेका छन्। हाम्रो देशमा त त्यो होइन त, हामी त पिसफुल्ली सोल्युसन खोज्यौँ नि। त्यस हुनाले यहाँ पार्टीभित्रका कुराहरू पनि के हुन्छ भने खास बेलामा खास कुरामा चाहिँ सङ्घर्ष प्रधान जस्तो देखिएको भए पनि त्यो चाहिँ त्यो अघि मैले भने आकस्मिकता र नियमितता भनेको छ। नियमित कुरा चाहिँ प्रक्रिया चाहिँ एकता प्रधान हो। भने कि ओलीले नेता मान्न तयारै हुनुहुन्छ, त्यो उत्तेजना बोलेको होइन। एमालेको अध्यक्ष हो, त्यो त कहिले इन्कार गरे हो र त्यस बेला पनि इन्कार गरे हो र हामीले गर्नुभएको छैन होइन। त्यो सङ्घर्ष भइरहेको बेखत मै हुँ त्यो कार्यदलको एउटा सदस्य। भदौ 26 गते चाहिँ ओलीजीलाई 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् र महाधिवेशनसम्म अध्यक्ष बस्नुहोस् भनेर हामीले सहमतिमा चाहिँ प्रतिवेदन पेश गरेर त्यही प्रतिवेदनको आधारमा निर्णय गरे होइन र थाई कमिटीले गर्नु। त्यो त उहाँ आफैले उल्लङ्घन गरेर नै यो समस्या आयो। त्यसलाई मानेर फलो गरेर गएको भए न पार्टी फुट्थ्यो न प्रधानमन्त्रीबाट हट्नु पर्थ्यो। 5 वर्ष हुने स्थिति हो नि त, यो टुट्थ्यो र यो थोरै छुट्दैन। अहिले चाहिँ लगभग 1-2 दिन यता भए चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ माधव नेपाल बिनाको एकता चाहिरहनु भएको छ भन्ने छ। त्यसै अनुसार तपाईँ लगायत गोकर्णविष्ट नेताहरू लागिरहनु भएको छ भन्ने छ होइन। खासमा के प्रधानमन्त्री ओली माधव नेपाल बिनाको एकता चाहनुहुन्छ? माधव नेपाललाई एक्ल्याएर तपाईँहरूलाई आफ्नो ठाउँमा राख्न चाहनुहुन्छ? खास मलाई त्यो थाहा छैन। त्यो बाहिर मिडियामा आएका प्रचार हुन्। के हो भने मैले धेरै मान्छेहरूलाई मेरो आफ्नो प्रतिक्रिया पनि दिँदा मैले भनेको छु, नेकपा एमाले चाहिँ कस्तो पार्टी हो भने यो आज मात्रै विवाद उत्पन्न भएको पार्टीमा होइन, धेरै पटक भए। संस्थापक महासचिव चाहिँ सिपी मैनाली सँग अन्तर्विरोध पैदा भयो 39 सालमा। उहाँ महासचिवबाट हट्नुभयो वा हटाइनु भयो, तर उहाँ पार्टीमै बस्नुभयो। सायद 54 सालमा
त्यो नयाँ विभाजन नभएको थियो भने उहाँ पार्टीमै बसिरहनुहुन्थ्यो आज पनि फुट्नुहुन्थेन एउटा परिस्थितिले चाहिँ माले विभाजित भयो त्यसपछि फर्केर आउनु भएन नत्र भने यहीँ बसिरह्यो भने त 39 सालदेखि 54 सालसम्म त यही पार्टीमा हुनुहुन्थ्यो र नेकपा एमालेमा को कल्चर चाहिँ के हो भने जतिसुकै अन्तर्विरोध भए पनि हामी सबैलाई मिलाएर आउने पार्टी हो यो चौथो महाधिवेशनको कल्चरबाट होइन चौथो महाधिवेशन त्यति बेलै एउटा दुईटा ठुला कम्युनिस्ट पार्टीहरू थिए चौथो महाधिवेशन त्यस बेलाको कोके माले भन्दा अझ बलियो थियो तर त्यो पार्टीभित्रको चाहिँ अवस्था कसरी विकसित हुँदै गयो भने पार्टीभित्र अन्तर्द्वन्द्व पैदा भयो भने यो चाहिँ काम लाग्दैन यो चाहिँ काम नलाग्ने भएर यो पार्टी फुटायो यसलाई फालिदिउँ पार्टीबाट बाँकी बसिया चाहिँ क्रान्तिकारी छौँ भन्दै जाँदाखेरिमा त्यो विभाजनमाथि विभाजन हुँदै गए त्यो एकतामा पुर्याउने खालको कल्चर त्यसले सिर्जना गरेन एमाले भने चाहिँ कस्तो हो भने अन्तिमसम्म पनि एकता गर्न प्रयास गर्ने पार्टी हो सिपी मैनाली पनि 54 सालमा नआएको कुरामा हामीले खुसी छैन उहाँ फर्केर आउनु पर्थ्यो 39 सालदेखि त्यत्रो अन्तर्विरोधमा उहाँकै अगुवाईमा भएको चाहिँ त्यो उहाँसँगको अन्तर्विरोधमा चाहिँ पार्टीमा बस्ने 54मा त उहाँको अगुवाईमा भएन नि त त्यसमा त वामदेव हुनुहुन्थ्यो त वामदेवसँगको अन्तर्विरोधमा गएको बेलामा चाहिँ फर्केर वामदेव चाहिँ आउने उहाँ चाहिँ नआउने चाहिँ त्यो मिलेन उहाँ आफै नआएको नत्र भने हामी चाहिँ कसैलाई पनि बाहिर राख्ने कसैलाई बाहिर राखेर समस्या समाधान हुन्छ भनेर देख्दैनौँ हामी किन भन्दा आज एउटा मान्छे चाहिँ घाँडो जस्तो लाग्ने यसलाई हटाइदिउँ भने भोलि अर्को घाँडो हुन्छ नि ओलीसँगै रहेका मान्छेहरू विरोधी हुने बित्तिकै घाँडो हुने बित्तिकै त उहाँसँग रहेका मान्छे भोलि अर्को घाँडो निस्किन्छ अनि त्यसलाई पनि हटाइदिउँ अनि पर्सि अर्को घाँडो निस्किन्छ त्यसलाई पनि हटाइदिउँ भनेपछि अन्तिममा आफै मात्रै सही हुने स्थिति आउँछ यो कल्चर यो कसैलेको दिमागमा छ भने पनि यो गलत कुरा हो हजुर अझै प्रश्न पारिदिनुहोस् कि यहाँको कार्यकर्तादेखि मतदातालाई माधव नेपाल बिनाको एकता सम्भव छैन हैन माधव नेपाल बिना तपाईहरु जानुहुन्न माधव नेपाल बिनाको कुरै भएन नि हामी सबै मिलेर नै यो बातचित गरिरहेछौँ नि उहाँले पठाएरै कार्यदलमा गयो नि हामी सल्लाह गरेर अनि भनेपछि त माधव नेपाललाई बाहिर राख्ने गरी कुरा गरे हो र होइन नि त्यसैले त्यो भयो भने के हुन्छ नि यो त एकतै हुँदैन एकदम बुझ्नु नि र मैले अघि भने जस्तो हरेक क्षणमा नयाँ घाँडाहरू चाहिँ देखा पर्छन् ओलीजीले यसलाई चाहिँ घाँडो देख्नु भएको छ या तपाईँले मलाई लाग्दैन उहाँले भन्नुभएको छ भन्ने मलाई लाग्दैन तपाईँले सोध्नुभयो मैले कहिले पनि उहाँसँगको कुराकानीमा मेरो धेरै कुरा त भएको छैन अरू साथीहरूसँगको कुराकानीमा पनि माधव नेपाल बाहेकको भन्नुभएको छैन है यो बाहिर मिडियाले गरेको प्रचार मात्रै होइन मिडियाहरूमा चाहिँ केही यस्ता कुराहरू चाहिँ आएका छन् यो मिडियाको आफ्नै कुरा हो कि अब अघि तपाईँले भने जस्ता विभिन्न शक्तिहरू यो आफै भित्र झगडा सिर्जना गर्नको लागि हामी भित्रै पनि बाहिर पनि झगडा सिर्जना गर्न लाग्नेहरूले गरेको प्रचार हो कि म जान्दिनँ यो तर अहिलेसम्म चाहिँ ओली कामेडले पनि यो माधव नेपाल बाहेक भन्नुभएको छैन त्यस हुनाले यो यदि कसैलाई घाँडो देख्न थाल्यो भने होइन कुनै बेलामा चाहिँ केपीलाई घाँडो देख्ने हामी हुन्थ्यौँ होला केपी पनि अल्पमतमा बस्नुभयो नि त बस्नु भएन अनि हरेक बेलामा चाहिँ घाँडो देख्दै र घाँडो पन्छाउँदै जाने खालको कुरा भयो भने यो एकता भन्ने कुरा अथवा पार्टी नै रहँदैन एकताबद्ध पार्टी हाम्रो जो हैसियत हुन्छ त्यो कहिले रहँदैन हरेक क्षणमा नयाँ घाँडो आउँदै जान्छ अनि त्यसलाई पन्छाउँदै गएपछि त पार्टी रहन्छ र पार्टीमा एकपछि अर्को लगातार फुट विभाजन अनि झन् कमजोर पार्टी बन्दै जान्छ हेर्नुहोस् त यो मैले किन अघि चाहिँ चौथो महाधिवेशनको कल्चरको कुरा गरे भन्दा बिचा एकपटक चाहिँ नेकपा माओवादीभन्दा जम्मैलाई एकता गर्ने समेट्ने एउटा प्रक्रिया पनि भयो ठुलो पार्टी बनाउनेको प्रचण्डजीले गर्नुभयो तर लगतै के प्रकट हुन थाल्यो भन्दा माओवादी विभाजित भयो त्यसबाट वैद्य निक्लिनु भयो वैद्य गजुरेलहरू सिपी गजुरेलहरू बादलहरू निस्किनुभयो त्योभन्दा सायद अलि पछि के अरे बाबुराम निस्किनु भयो बाबुराम पछि फेरि त्यही त्यो बादल के अरे वैद्य गजुरेलजीहरूबाट विप्लव अलग हुनुभयो होइन बादलहरू फर्केर फेरि पम्फा बादल यता आउनुभयो अहिले फेरि फर्केर यहाँ एमालेमा आउनु भएको छ भनेपछि त्यो समेट्ने भनौँ न सकभर कसैलाई पनि बाहिर जान नदिने र त्यो अन्तर्विरोधलाई त्यहाँभित्र समाधान गर्ने विदिन द एउटा चाहिँ बाउन्ड्रीभित्र बसेर विदिन द रिङभित्र बसेर रिङ बाहिर गएर होइन कि त्यही भित्र बसेर समाधान गर्ने र जस्तो सुकै अप्ठ्यारोमा पनि त्यसलाई सेटल गर्ने त्यो सेटल गर्दाखेरिमा त्याग पनि गर्नु पर्यो जस्तो मान्नुहोस् हाम्रो चाहिँ त्यो एमालेको हिस्ट्री गर्नुहुन्छ भने 39 सालमा सिपी मैनालीलाई बिदा गरियो महासचिवबाट हट्नुभयो तर पार्टीमा बस्नुभयो झलनाथ आउनुभयो झलनाथ पछि हट्नुभयो
मदन भण्डारी आउनुभयो 46 मा, फेरि माधव नेपाल बस्नुभयो 15 वर्ष 14 वर्ष, त्यहाँबाट फेरि झलनाथ आउनुभयो, फेरि केपी आउनुभयो 71 देखि। भनेपछि हाम्रो कम्प्रोमाइजको हिस्ट्री छैन। मै मात्रै नेता हुनुपर्छ भनेर कहीँ चाहिँ पार्टी बन्छ भन्दैन। मैले त्याग्छु, बरु म अध्यक्ष बस्दिनँ, म महासचिव बस्दिनँ, नयाँ प्रक्रियामा जाउँ। पार्टीभित्रको अन्तरसङ्घर्षमा त सायद नयाँ अप्सनहरूमा पनि जानु पर्ला नि त, पार्टी एकता गर्नलाई, पार्टी बचाउनलाई, होइन? अब यही कुरा चाहिँ के भने हिजोको चौथो महाधिवेशनभित्र यो रहेन। अब प्रचण्डजी नै 44 सालमा पार्टीमा आउनुभयो, अहिले कति भयो? 78 साल भयो, पार्टीको प्रमुखमा भइरहनु भएको छ। भनेपछि यो चाहिँ ट्रान्जिसन, सायद यो कुराको समाधान अलिकति त्यहाँ खोजेको भए बाबुराम बाहिर जाँदैन थियो होला। बाबुराम कहिले पनि पार्टीको प्रमुख हुन सक्दिनँ भन्ने एक प्रकारको निराशाहीनताबोधले छोडे होला, या अरूले पनि। भनेपछि यसको चाहिँ यो अन्तर्राष्ट्रिय अनुभवमा पनि के छ भने त्यस्तो देख्छु क्या म। रुसमा त्यही थियो, बाँचुन्जेल उही हुनुपर्ने नेता, अर्कोले चाहिँ यसो इच्छा गर्यो भने उसमाथि दागा धर्ने, प्रतिगामी प्रतिक्रियावादी देख्ने, होइन? या अनेक संशोधनवादी र गद्दार देख्ने। हुँदा त अब चाहिँ उत्तर कोरियामा त नाति आइसक्यो, राजतन्त्र जस्तो। फिडेल क्यास्ट्रो चाहिँ क्युबामा 41-42 वर्ष चाहिँ पार्टी चाहिँ राज्यको पार्टीको प्रमुख भए। त्यसपछि राहुल क्यास्ट्रो आए, अहिले बल्ल चाहिँ क्यास्ट्रो फ्यामिलीभन्दा बाहिरबाट पार्टीको प्रमुख भएको छ। चीनमै पनि माओ र अरूहरूको बिचको अन्तर्द्वन्द्वमा चाहिँ टेङ स्याओपिङले के गर्यो भने आफू पद छोडेर पदमा आउने बेलामा चाहिँ उनले सबै हैसियत तागत भएको बेला चाहिँ उनले के गरेर सिस्टम बसाएर गयो भने 2 चोटि भन्दा कोही पनि बस्नु हुँदैन, 70 वर्ष उमेर पुगेपछि सबै रिटायर हुनुपर्छ र कमसेकम केन्द्रीय कमिटीमा आउनलाई ग्रेजुएट हुनुपर्छ। यो 3टा कन्डिसन राखेर पुराना मान्छेलाई बिदा गर्ने एउटा चाहिँ प्रणाली बसाएर गए। ऊ चाहिँ नेतृत्वमा आएन तर प्रणाली बसाएर गयो, जसको कारणले आज चाइनामा स्मुथ नेतृत्व ट्रान्जिसन भयो। फेरि चाहिँ यो 3 चाहिँ 2 पटक भन्ने अहिले हटाउने कोसिस भएको छ। यसको के प्रभाव पर्छ भविष्यमा त्यो हेर्नुपर्छ। तर यो अन्तरपार्टी सङ्घर्षले चाहिँ अझ भन्यो भने सत्तारूढ दलभित्रका अन्तरपार्टी सङ्घर्षले एउटा सोलुसनतिर गएको छ। हाम्रै पनि हिजो एमाले भित्र चाहिँ हामीले यो चाहिँ चल्दै जाँदाखेरिमा पार्टीभित्र चुनाव पद्धति ल्यायौँ। 70 वर्षमा रिटायर हुनुपर्ने, 2 पटकभन्दा पार्टीको प्रमुख भएर कुनै पनि तहमा बस्न नपाउने, यो जुन कुरा चाहिँ हामीले ल्यायौँ, अहिले फेरि त्यसलाई चाहिँ के भने यताउता दायाँ बायाँ गर्ने कोसिस हुँदैछ। त्यसो भए यदि यसको सोलुसन हामीले खोजेनौँ भने भोलि पनि पार्टी एकताबद्ध भएर जाँदैन। हजुर हजुर, यहाँ जुन लागिरहनु भएको छ पार्टी फुटेको भन्दा जुटेको राम्रो हो, पोजिटिभ हो त्यो कुराहरू। जस्तै दोस्रो तहका नेताहरूले परिणाम दिन नसकेको भन्ने तपाईँहरूमाथि पनि एउटा आरोप के छ भन्दाखेरि न तपाईँहरूले परिणाम दिन सक्नु भएको छ, न हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्नु भएको छ, अर्थात् पुराना नेताहरूलाई पाखा लगाउन सक्नु भएको छ, एउटा जुन छ नि त्यो गर्न सक्नु भएको छैन भन्ने छ। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ? त्यसमा केही हदसम्म सत्य कुरा नै हो। तपाईँले भनेको कुरामा टोटल म डिजएग्री गर्दिनँ, असहमति राख्दिनँ। तर हिजोको नेकपा एमालेभित्र चाहिँ त्यो कुरा चाहिँ बिस्तारै आइरहेको थियो। मैले अघि नै भने हामीले त गएको महाधिवेशनमा त 70 वर्षको टर्म राख्यौँ। त्योभन्दा अगाडि 8औँ महाधिवेशनमै हामीले इलेक्टेड भएर पार्टीका प्रमुख अध्यक्ष लगायतका सबै चुन्यौँ। 8औँमा पनि 9औँमा पनि चुन्यौँ र निश्चित टर्म 2 टर्मभन्दा राख्न नपाउने भन्ने व्यवस्था गऱ्यौँ। त्यसले के गर्यो भने चुनावको पद्धतिले एकदम यङ मान्छेहरूलाई पनि, यङ भनिएका मान्छेहरू पार्टीको महत्त्वपूर्ण पदहरूमा आइपुगे। उपाध्यक्ष, महासचिव या उपमहासचिव, होइन, सचिवहरूमा चाहिँ जो रेगुलर कोर्सबाट आएको भए अरू 10-15 वर्ष आउँदैन थिए। रेगुलर हुन्छ नि, केन्द्रीय कमिटीले टिप्ने अथवा हिजोको पद्धति भनेको महासचिवले या पार्टीको अध्यक्षले पत्याएका मान्छेहरूलाई चाहिँ उसले नाम प्रस्ताव गर्ने केन्द्रीय कमिटीमा महाधिवेशनमा, अनि महाधिवेशनबाट चाहिँ त्यसरी चाहिँ के भने छनौट गर्ने। त्यो पद्धति हामीले लामो समय अवलम्बन गऱ्यौँ। पछिल्लो समय यो पनि हुँदैन। व्यक्तिहरूमा जतिसुकै गरे पनि एउटा व्यक्तिको सामग्रिक मूल्याङ्कन गर्ने कुरा हुन सक्दैन। झन् अहिलेको खुला परिवेशमा हुँदैन। त्यसमाले चुनावमा जाउँ भन्यौँ हामीले। त्यो चुनावमा जाने पद्धतिले कयौँ नयाँ मान्छेहरू माथि आए। अब अहिले चाहिँ समयमै चाहिँ 71मा चुनावमा हाम्रो महाधिवेशन भएर नर्मल 5 वर्षमा चाहिँ हुन्थ्यो भने, यदि पार्टी एकता नभएर एमाले नै रहन्थ्यो र 76मा महाधिवेशन हुन्थ्यो भने तपाईँले यसभित्र उलटफेर भइसक्थ्यो।
उलटफेरै भइसक्थ्यो यी पद सद यी नयाँ पिँढी कता कता जान्थ्यो होला यो त भित्रको यो बिचको चाहिँ यो गन्ज्याङ मन्ज्याङले चाहिँ पार्टी एकता अरू यी सबै पार्टीभित्रको अन्तर्कलह यो पछिल्लो कुराले त्यो गरेको हो तर भविष्य हेर्नुहोस् निश्चित रूपमा चाहिँ नयाँ पिँढीतर्फ नेकपा एमालेभित्र या नेपालको राजनीतिभित्र म एमालेमा मात्रै भन्दैन हरेक पार्टीभित्र अब नयाँ पिँढीतर्फ ट्रान्सफर गर्ने कुरा चाहिँ बलशाली भएर आउँछ र प्रत्येक अब पुरानो पिस्ताका नेताहरूले चाहिँ अब बढी सल्लाहकारी भूमिका र त्यो जिम्मेवारीमा बस्नुपर्छ ऊ आफैमा किनभने अहिले के देखिन्छ भने हिजो चाहिँ त्याग भन्नाले हिजो पार्टीहरूमा लागेको बेलामा त्याग किन मान्छेले माने उनीहरूलाई भन्दा घर छोडेर भूमिगत भए घर छोडेर विदेशमा बस्न तयार भए या जेल जान बस्न तयार भए त्यागी मान्छे भनेर समर्थन गरे हो उमेर पनि सानै थियो त्याग पनि गरे आज चाहिँ के हो भने बहुदल आइसकेको पछि 27-28 वर्ष भयो के अरे 32 वर्ष भयो यो बेलामा एक वा अर्को हिसाबले पदमै बस्या हुनाले अब चाहिँ ती मान्छे क्रान्तिकारी देख्दैन अबको मासले अब चाहिँ यी त्याग गर्ने हो भने यिनीहरू हटुन् नयाँ मान्छे आयो भने चाहिँ बरु चाहिँ त्यसले केही चेन्ज ल्याउँछ कि भनेर अब चाहिँ त्यो नयाँ प्रकृतिको त्याग खोज्या छ हिजो चाहिँ घर छोडेर हिँड आन्दोलनमा हिँड चाहिँ सङ्घर्षमा हिँड जेल बस्न तयार हौ होइन यहाँ होइन बन्दुक बोक या नेपालमा बस्न पाउँदैनौ भने भारतमा बसेर अथवा अन्त बसेर पनि प्रवासिएर पनि नेपालको क्रान्ति र आन्दोलनलाई मद्दत गर भन्ने कुरालाई त्याग मानिन्थ्यो हो पनि एक प्रकारको परिवार छोडेर सारा कुरा छोडेर अनि अब त्याग भने चाहिँ के हो भने अब त तपाईँहरू त पटक पटक बहुदल आइसकेपछि पदमा हुनुहुन्छ एक वा अर्को हिसाबले तपाईँहरू सत्ताको चाहिँ लाभ लिइरहनु भएको छ तपाईँहरू छोड्नुपर्छ भन्ने एउटा चाहिँ आवाज उठिरहेछ त्यसैले अबको त्याग भनेको चाहिँ नयाँ पिँढीमा कसरी नेतृत्व ट्रान्सफर गर्छ हुन्छ भन्ने सबै पार्टीभित्र उठिरहेछ कङ्ग्रेसभित्र यही छ कङ्ग्रेसको भित्रको लडाइँ पनि योभन्दा पृथक देख्दिनँ म अरू पार्टीहरूमा पनि यो चाहिँ चिज चाहिँ बनिरहेछ त्यसो भएले यो पक्ष जुन तपाईँले अहिले उठाउनु भएको कुरा चाहिँ अबको राजनीतिका अबको दिनको राजनीतिको प्रमुख विषय बन्छ नेपाली राजनीतिमा भन्ने लाग्छ मलाई यो एउटा विषय भइहाल्यो अर्को विषय चाहिँ जुन यहाँहरू लागिरहनु भएको छ पार्टी मिलाउनको लागि एउटा कुलिङ पिरियड पनि छ अहिले यो समय होइन यसमा चाहिँ यहाँसँग मैले जान्न खोजेको पार्टी मिल्यो भने के नमिल्यो भने के होइन अहिले भने के एउटा छोटकरी भन्नुहोस् होइन पार्टी त के भने मिलाउने भनेपछि होइन सिधै छ नि हामीले त यो चाहिँ धेरैचोटि माधव कमरेडले केपी कामरेडलाई भेट्दाखेरिमा 6वटा बुँदासहित प्रस्ताव गर्नुभएको छ त्यो सार्वजनिक पनि छ 75 जेठ 2 मा फर्क्यौँ 28 गते पछि भएका फागुन 28 पछि भएका निर्णयलाई खारेज गरौँ पार्टीलाई विधि विधान अन्तर्गत लिएर जाउँ यी घटनाहरूको कुनै खास बेलामा समीक्षा गरौँ कसबाट भयो के भयो गल्ती आलोचना आत्मालोचना गरौँ अबको अवस्थामा अबको यात्रामा चाहिँ यसरी जाने भन्ने कुरा एउटा निरूपण गरौँ अब अगाडि भनेको के भने पार्टीका अधिवेशनहरू या पार्टीलाई सञ्चालन गर्ने कुरामा कसरी हामी चाहिँ के भने यसको विवादबाट निस्केको बेलामा कसरी पार्टीलाई एकताबद्ध रूपले ती सबै अधिवेशन महाधिवेशनहरू सञ्चालन गर्न सक्छौँ त्यसको लागि केही सर्टेन आधारशिला केही अन्डरस्ट्यान्डिङहरू अरू लिएर जाउँ र पार्टीलाई देशव्यापी रूपमा चाहिँ यस कुरामा चाहिँ आबद्ध बनाएर गोलबन्द गरेर लिएर जाउँ भन्ने कुरा त हामीले चाहिँ 5-6वटा बुँदामा राखेकै छौँ यसै बिचमा एउटा नयाँ कुरा उत्पन्न भयो फेरि संसद विघटन भयो यो संसद विघटन भएको प्रतिको धारणाहरू पनि हामीले एउटा बिन्दुमा पुगौँ होइन भन्ने जस्ता कुरा भएको हुनाले यसै बिन्दुमा उभिएर नै पार्टीको एकता गर्ने मुद्दा यी नै हुन् अब मिल्ने अब मिलेन भने के हुन्छ त भने आफ्नो बाटो हिँड्ने कुरा त त्यो आफ्नो छँदैछ त त्यसमाले अहिले त्यो प्रश्नमा त हामी छलफल गरेकै छैनौँ अब अर्को प्रश्न मिल्न तयार हुनुहुन्छ मिल्यो भनेदेखि एउटा छ नमिल्यो भने अर्को एउटा परिणाम छ अर्को एउटा प्रश्न के पनि छ भनेदेखि कति लामो समयसम्म अनिर्णयको बन्दीमा बस्ने भन्ने पनि छ यसले पनि केही हामी अनिर्णयमा छैनौँ होइन अनिर्णयमा छैनौँ भनेपछि एकता गर्दा पनि यो आधारमा गर्नुपर्छ भने यो पनि निर्णय हो नि त धारणा हो नि प्रश्न सोध्छ नि प्रश्न छ र अहिले पछिल्लो समय ओली कामरेडले पनि जेठ 2 मा फर्किने भन्ने कुरा ठिक हो किन भन्नुभएको छ भने हामीले उठाएको आधार ठिक छ भनेर हो नि किनभने अदालतले जब तिमीहरू जो चाहिँ पूर्ववत रूपमा फर्क्यौ भनेपछि हामीले त के भनेको छ अर्को कुरै भनेको छैन पहिलाकै ठाउँमा बस्नु पर्यो जहाँ छ त्यहीँ फर्क्यौँ
भन्दा त योभन्दा चाहिँ न्यायपूर्ण कुरा, तार्किक कुरा, तथ्यपूर्ण कुरा त अर्को हुँदैन नि। यसबाट कसैले दायाँ बायाँ गर्ने कुरा गर्नै हुँदैन नि भनेपछि त्यसमा उहाँले यो गलत छ भनेर भन्न सक्नुभएकै छैन, भन्नुभएको छैन। त्यसो हुनाले त्यो कुरालाई स्वीकारिसकेपछि त एकताको सम्भावना छँदैछ त। हो, यसलाई हामी कसरी टुङ्ग्याउने यो कुरा खोज्नुपर्छ। अब टुङ्गेन भने के हुन्छ त भनेपछि त्यो त अलग्गै कुरा हो। अहिले यसमा बहस गर्नुपर्ने आवश्यकता देख्दिनँ म। भनेको छिटै टुङ्गिन्छ, कहिलेसम्म टुङ्गिला? छिटोभन्दा छिटो, छिटोभन्दा छिटो। दुवै पक्षबाट एउटा सकारात्मक छ, सकारात्मक हुन्छ भन्ने आशा हो क्या, छ भन्ने मैले भन्दिनँ क्या अहिले। त्यो त कोसिस छ, 50-50 छ फेरि। अनि त्यो त जहिले पनि भइहाल्छ नि, किनभने प्रश्नहरू चाहिँ कहिलेकाहीँ चाहिँ के छ भने विषयमा मिलेको छ, मन चाहिँ मिलेको छैन। अनि एउटा मान्छेले एउटा कुरा बोल्दै न्युमा झगडा हुन्छ। हेर्नुहोस्, कुरो चाहिँ अर्कै छ, त्यो चाहिँ किन बोल्या? कुरो यहाँ मिलिसक्यो तर बोल्याको न्युमा झगडा भएर कुरो पनि भाँडिन्छ होइन, मिलेको कुरा नि भाँडिन्छ। त्यस्तो त हुन्छ हेर्नुहोस्। तर ती सबै कुराबाट आवेग र उत्तेजना भन्दा बाहिर रहेर छलफल गर्नु पर्यो, त्यो हो नि मुख्य कुरा त। अब अहिले त कारबाही भनेको छ, कारबाहीबाट चाहिँ बाहिर हट्नु पर्यो, कारबाही फिर्ता लिनु पर्यो। कारबाहीको के अर्थ छ? मिलेनन् यिनीहरू एक ठाउँमा बसेन भने त्यो कारबाहीको के औचित्य होइन? किन अर्को पार्टीमा अथवा अन्त्य हिँड्ने मान्छेलाई त्यो कारबाहीले रोक्ने कुरा भएन। पार्टीभित्र बस्ने हो भने त्यो कारबाहीको अर्थ छैन, त्यो पनि फिर्ता हुनु पर्यो। मिल्ने हो भने मिल्ने उपायहरू एउटा कारबाही फिर्ता लिने, अनि त्यो त स्वाभाविक हो नि। किनभने हामीले यो प्रश्न मैले त उठाएकै छैन। किन भन्दा तपाईँ हिसाब गर्नुहोस् न, तपाईँ म बस्दिनँ त्यहाँ भन्ने हो भने त्यो कारबाहीको के औचित्य छ? अहिले काङ्ग्रेसमा भए मान्छेलाई हाम्रो पार्टीको कारबाहीको अर्थले कुनै अर्थ राख्छ? छैन होइन। अनि नेकपा एमाले भित्र हामी बस्ने भन्यो भने कारबाही भएर एकता हुन्छ त? त्यो त स्वाभाविक रूपमा नि। त्यस हुनाले यो पोलिटिकल इस्यु हो नि। यो पोलिटिकल प्रश्नमा त पोलिटिकल्ली हल गर्नु पर्यो नि, यो विधानले हल गर्ने कुरा पनि छैन। हजुर, एउटा कारबाही फिर्ता गर्ने एउटा होइन, यो त होइन न कारबाही होइन, कारबाही त नयाँ उत्पन्न भएको कुरा मात्रै हो। मूल कुरा के हो भने हिजो हामीले जो सहमति गर्ने भनेर शर्त राखेका छौँ, मुख्य कुरा त्यही हो। त्यो कुरालाई सहज बनाउनु मात्रै हो कारबाही फिर्ता भने त, बुझ्नु भएन? त्यसलाई सहज बनाउने मात्रै हो, परिस्थितिलाई सहज बनाउन। नत्र भने यो त कुनै उनै होइन नि। त्यहाँ मानेपछि अनि त्यहाँबाट म कारबाही चाहिँ फिर्ता लिन्न भन्ने कुरा हुन्छ र? हुँदैन। ती सबुत कार्यान्वयन भयो भनेदेखि विवाद समाधान हुन्छ। त्यसको लागि वातावरण बनाउनलाई मात्रै हो कारबाही फिर्ता भन्ने। भनेको अझै पनि यहाँको मतदाता, जनता या कार्यकर्ता सबैमा एउटा अझै पनि कन्फ्युजनै छ। एमाले मिल्न पनि सक्छ, फुट्न पनि सक्छ भन्ने अझै पनि त्यही अवस्थामा छ भने बुझ्दा भयो हामीले, बुझ्दाखेरि होइन त्यसो पनि नभन्नुहोस्। अझै चाहिँ के भने एमाले मिल्ने नै ठाउँमा छ होइन, अन्तिमसम्म मिल्ने कसरतमा छ। अब आशंकाहरू पनि छन्, त्यसलाई तपाईँले नमिल्ने पनि नभन्नुहोस्, आशंका मौजुद छ होइन, आशंका मौजुद छन्, तर मिल्ने कोसिस बाँकी नै छ, भइरहेछ। हजुर, यहाँले अघि भन्नुभयो कसैले मिल्न खोजिरहेछ, कसैले एउटा केही भनिदियो भने फेरि अर्को विवाद आउन सक्छ भने भन्नुभयो। एकपछि अर्को विवादहरू पनि आइरहेछ, घटनाक्रम पनि त्यसरी विकसित भइरहेछन्। हिजो भर्खर काम चलाउ सरकारले मन्त्री परिषद पुनर्गठन गरेको छ। यसमा पनि एउटा रहस्य के छ भन्दाखेरि जुन सरकारका प्रभावशाली मन्त्रीहरूलाई बाइकट गर्ने र अन्य जुन जसपाका नेताहरूलाई भित्र्याउने काम गरिएको छ। एमालेका 4 जना बाहेक अन्यलाई मन्त्री पनि बनाएको छैन, या धेरै मन्त्रालय उहाँ आफैले राख्नु भएको छ। उहाँले फेरि अर्को के गेम खेल्दै हुनुहुन्छ? त्यसतिर म जानै चाहन्न। यो प्रश्न बुझाइ के हो? किनकि यहाँ सरकारमा बस्नु होइन, म यसतिर म जानै चाहन्न। यो मलाई थाहा नभएको विषयमा म टिप्पणी गर्दिनँ। रहस्य पनि देख्नुहुन्न? के छ त्यो त उहाँलाई नै थाहा होला। म यसमा रहस्य भयो भने खुल्दै जाला नि, त्यो यतातिर म जान चाहन्छु। हिजोको घटनाक्रम भइसकेपछि यहाँको दिमागमा चाहिँ के आयो? होइन, अहिले मैले यसबारेमा टिप्पणी नै गर्दिनँ। किन यो हुन्छ नि, यो कागला बेल पाएको हर्ष न बिस्मात, म अर्कै कुरामा लागिरहेको छु होइन, मेरो पार्टी के हुन्छ भनेर। अनि यसको कुराको के टिप्पणी गर्नु मैले? त्यसले पनि फरक पार्ला नि त होइन, किनकि बढुवा गरेको छ नेताहरुको। त्यो विषय पछि नै कुरा गरौँला। त्यो किनभने सरकार भने चाहिँ जहाँ संसद चाहिँ यस्तो क्राइसिसमा भएको र त्यस्तो बेलाको सरकारको के चाहिँ हुन्छ र भने एउटा कति दिनको पाहुना हो भन्छन् नि, अनि त्यसमा तपाईँ के बहस गर्न आवश्यक छैन। यसमा पनि अर्को थरीले के अर्थाइरहेका छन् भनेदेखि प्रधानमन्त्री ओलीले विष्णु पौडेललाई आफ्नो उत्तराधिकारीको रूपमा प्रस्तुत गर्नुभयो, उप प्रधानमन्त्री बनाएर भन्ने छ। यहाँले स्वीकार्नुहुन्छ कि हुन्न? मन्त्री पद त एउटा छँदैछ त होइन। यो प्रश्नै तपाईँ नगर्नुहोस् न, किन त्यो हो कि होइन भन्ने नि त्यो कुरा चाहिँ उहाँले बनाएर हुन्छ कि हुँदैन, त्यही त मैले यहाँसँग जान्न खोजेँ। त्यही त त्यो उहाँले बनाएर हुने हो कि होइन त्यो अलगै कुरा छ। अनि ओली कामरेडसँग नजिक भएको मान्छेले उहाँलाई नै बनाउनु खोज्या हो कि होइन त्यो पनि थाहा छैन। यो नतापा कुरामा के टिप्पणी गरेर के काम र?
अन्तिममा यो बजेट आयो, बजेटबारे यहाँको छोटकरीमा एउटा भनिदिनु होला होइन, के छ टिप्पणी, बजेट अध्यादेश मार्फत ल्याइएको छ, त्यो कतिको सही हो एउटा छोटकरीमा भनिदिनुहोस् न यहाँले। सामान्यतया के भने अध्यादेशमा आएको बजेट नर्मल बजेट जस्तो हुँदैन त्यो त भन्नै पर्छ, किनभने संसद नभएको बेलामा म नर्मल ठाउँमा छु भनेर बजेट ल्याइँदैन, त्यो एउटा आफैले पनि प्रस्तुताले विचार गर्नुपर्ने कुरा हो। त्यो हुन त मैले पनि अध्यादेशबाट ल्याएको थिएँ, तर मैले अध्यादेशबाट ल्याएको बेलामा चाहिँ संसद थियो, खालि संसदभित्रको कलह थियो, प्रधानमन्त्रीले राजीनामा गरेको, नयाँ प्रधानमन्त्री चुन्न नसकेको। त्यो बेलामा सबै राजनीतिक दल इन्क्लुडिङ त्यस बेलाको तत्कालीन माओवादी जो विपक्षमा थियो, प्रमुख प्रतिपक्षी, उसको सहित सहमतिमा मैले चाहिँ अध्यादेशबाट बजेट ल्याएँ। फेरि मैले चाहिँ आफू खुसी गरे होइन, देशै चल्न सकेन भनेर सर्वदलीय बैठकमा उहाँहरू सहित बसेपछि त्यसो भए अध्यादेशबाट ल्याउनुहोस् भनेपछि ल्याऊ, सहमतिमा ल्याऊ। पछि उहाँहरूले त्यसलाई पास पनि गर्नुभयो, किन उहाँहरू पछि सरकारमा आउनुभयो, त्यसैलाई पास गर्नुभयो। हेर्नुहोस्, जस्ताको तस्तै पास गर्नुभयो, त्यो 6 महिनाभित्र त पास गर्नुपर्छ नि त। त्यहाँ यी बट केही पनि नलाएर त्यही वर्षको बजेट त्यसैको रूपमा उहाँहरू चल्नुभयो भनेपछि त्यसमा खराबी थिएन भन्ने बुझ्नु पर्यो। अब अहिलेको कुरा चाहिँ के छ भने सरकार चाहिँ संसद नभएको बेलामा भएकोले एउटा प्रश्न सबैले उठाउनु स्वाभाविकै हो। जहाँसम्म बजेटको कुरा के छ भने नियमित प्रकृतिको संसदमा भएको चुनाव घोषणा गर्नुभन्दा अगाडि संसदमा बसेर गरेको बजेट जस्तो छ यो। हुन्छ, समय दिनमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।